नमस्कार। कुनै पनि घटना हुन्छ भने एउटा सत्य कुरा के हुन्छ भने त्यो घटना भएको हो भन्ने कुरा चाहिँ सत्य हुन्छ। निर्मलाको केसमा हेरौँ, निर्मलाको मृत्यु भएको, अझ घटना प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको कुरा सत्य हो। यसमा नाइ नास्ति गर्ने अथवा इफ बट गर्ने कुनै पनि ठाउँ छैन। सवाल के हो भने निर्मला आफै त्यसो भएकी होइनन् भनेपछि कसै न कसैको त्यहाँ इन्भल्भमेन्ट छ अथवा सहभागिता छ भन्ने कुरा ध्रुव सत्य कुरा हो। अहिले भनिराखिएको कञ्चनपुरदेखि काठमाडौँ आउँदासम्म निर्मलाको आमा बाबाले भनिराखेको कुरा के हो भने हाम्रो छोरीको बलात्कारपछि हत्या भएको छ, कसले गर्यो राज्यले खोजिदिनु पर्यो, अरू कुरामा मतलब छैन। घटना भएको हो, निर्मला जीवित छैनन्, अहिले खोज्न जाने भने हाम्रो सामु छैनन् निर्मला। त्यसकारण घटना भएको सत्य हो, कसले गर्यो खोजिदिनु पर्यो। को के कसो हामी जान्दैनौँ, हामी राज्यलाई विश्वास गर्छौँ। निर्मलाको आमा बाबाले भनिरहेको कुरा यही नै हो। जब कञ्चनपुरमा लामो समयसम्म पनि यी कुराहरू उठिरहँदाखेरि न्याय पाउने आशा मर्दै गयो, तब काठमाडौँ आउनु परेको छ। काठमाडौँ आएकै दिन निर्मलाको आमा दुर्गादेवी पन्तले हामीसँगको पहिलो दिन नै हामीले कुराकानी गरेका थियौँ र उहाँले भन्नुभएको थियो न्याय पाउने आशा मरिसकेको छ। इमेज च्यानलसँग भन्नुभएको थियो न्याय पाउने आशा मरिसकेको छ, तर पनि काठमाडौँले न्याय दिन्छ भनेर आएका छौँ। यो भनेको यो राज्य प्रणालीप्रतिको, यो सरकारप्रतिको, यो न्याय प्रणालीप्रतिको अटुट विश्वास हो। अब जवाब राज्यले दिनुपर्छ कि पर्दैन भन्दा अवश्य दिनुपर्छ। के भइरहेको छ आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ कञ्चनपुरदेखि यहाँसम्म न्याय खोज्ने निर्मलाको न्याय यात्रामा सँगसँगै जोडिएर निर्मलाले न्याय पाउनुपर्छ भनेर अधिकार कर्मीहरू पनि लागिराख्नु भएको छ सँगसँगै। तिनै मध्येको एक हुनुहुन्छ जानकी जोशी। उहाँबाट कुराको सुरुवात गर्न चाहन्छु। जानकीजी, न्यायका लागि राज्यको जुनसुकै कुनामा पनि समानता हुनुपर्दछ। हजुर, कञ्चनपुरमा जुन किसिमको घटना भयो त्यो घटनापछि त्यहाँ न्याय पाउन गाह्रो भएको अवस्था देखियो। अझ निर्मलाको आमालाई उद्धृत गर्ने त आशै मर्यो, त्यसपछि काठमाडौँ आएको भन्दै हुन्छ। यो कञ्चनपुरदेखि काठमाडौँसम्मको न्याय पाउने यात्रा कतिको जटिल रह्यो? अत्यन्त जटिल छ। हामी कञ्चनपुरदेखि 25 गते हिँडेको निर्मलाको न्यायको खोजीमा भन्ने भन्दाखेरि बाटोमै अलपत्र पर्यो, जाम भयो, चक्का जाम भयो, खान बस्न उठ्न हामीलाई अलपत्र अवस्थामा थियौँ। हामीलाई कसैले पनि हेरेको थिएन, राज्यले कहाँ हेर्नु, हामी त न्यायको खोजीमा हिँड्दै थियौँ। अहिले पनि न्यायकै खोजीमा हिँडिरहेछौँ। जबसम्म हामीलाई न्याय मिल्दैन तबसम्म हामी छोड्नेवाला छैन। न्याय सजिलै पाउनुपर्छ, सजिलै यसमा त दुई मत छैन। राज्यको कानुन पद्धति बमोजिम अपराधीले दण्ड पाउनुपर्छ, जो पीडित हो उसले न्याय पाउनुपर्छ। तर न्याय यात्रा जटिल भन्यो। किन मलाई सरकारसँग पनि प्रश्न छ, राज्यसँग भनौँ नि, के एक निर्मला गरिबकी छोरी हुन् कि होइन, सुदूरपश्चिम भनेर पछाडि पारेको हुनाले हो कि हामीलाई न्याय नपाएको? किन त हामीले जटिलता अपनाउनु पर्यो? यो तर हामीले पटक पटक आन्दोलन गरेर राजनीतिक आन्दोलनपछि स्थापित भएको वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्र र गणतन्त्र अन्तर्गत बनेको संविधानले के भन्छ भने तिनी कुनै पनि वर्ग, क्षेत्र, जाति, समुदाय, लिङ्ग केहीको आधारमा तिमीलाई भेदभाव गरिने छैन, समानताको व्यवहार गरिनेछ भन्छ यसले चाहिँ। तर पनि हामीलाई किन त सरकारले यसरी हामीलाई भेदभाव गरेको? एक महिला भएर हो कि होइन, गरिब भएर हो कि हामीले गर्न किन सहजै पाउनु पर्ने हो? मलाई लाग्छ हामीले यो न्याय अहिलेसम्म यति 52 दिन भइसक्यो, अहिलेसम्म अपराधी को हो भन्ने कुरा थाहा छैन। अनि जो अपराधी खोज्नको लागि
पठाएको प्रहरी प्रशासनसँग त गुहार्दा पनि उहाँ पीडितहरूले बार हामीलाई चाहियो, हामीलाई हाम्रो घरमा आइदिनु पर्यो, हाम्रो छोरी हराछन् भन्दा पनि उहाँहरूले नगइदिएको अवस्था किन त यस्तो किन हुन्छ हाम्रो देशमा भन्न चाहन्छु म। दुर्गाजी, अब तपाईँसँग जान्न चाहे, तपाईँले आकै दिन हामीसँगको कुराकानीमा के भन्नुभएको थियो नि, जुन अघि मैले भने दोहोऱ्याउन चाहन्छु एकचोटि, न्याय पाउने आशा मरिसकेको छ तर पनि काठमाडौँले न्याय दिनेछ भनेर आएका छौँ भन्नुभएको थियो। आज काठमाडौँ बसाइ पनि 1 हप्ता हुन लाग्यो होइन? न्याय पाउने उता मरिसकेको आशा यता जागृत भयो अथवा अवस्था उस्तै छ? त्यति बेला अब त्यति 50औं दिनसम्म पनि पटक्कै मिलेन र अब त्यहाँ बसेर हुँदैन, अब त्यहाँ गएपछि त मिल्छ भन्ने आशामा आएका थियौँ र यहाँ आएपछि हामीले गृह मन्त्रालयमा पनि पुग्यौँ र आइजिपी साहब कहाँ पनि पुग्यौँ र गृह मन्त्रालयले पनि त्यहाँबाट पनि खबर आयो र हामीले यसरी पाएनौँ, हजुरको शरणमा आयौँ र जसरी पनि अब दिनुपर्छ, न्याय मिलेन भने हजुरले यो माहौल बनाइदिनु भएन भने हामीले कुन आशामा घरमा छोरी पाल्ने र हामी महिलाले कसरी गरी खाने भनेर हामीले यो प्रश्न राखेका थियौँ र उहाँले पनि भन्नुभयो हजुरहरूले सही ढङ्गले यो न्याय मागिदिनु भएकोमा मलाई पनि यो खुसी लागेको छ र यो न्याय नमिलेकोमा म पनि यसमा अलि अप्ठ्यारो लागिरहेको छ, जसरी पनि म यो न्याय दिलाउँछु र यसमा हामी पक्कै पनि ढुक्क रहनु, यो न्याय दिलाउनमा नै छु भनेर उहाँबाट एकदम आश्वासन दिनुभयो र गृह मन्त्रालयबाट अब पक्कै अब दिनुहुन्छ भन्ने एक आशा, तर मिलेको त छैन, तर पनि उहाँको भनाइअनुसारले मिल्छ जस्तो अहिलेसम्मको लागि मिल्छ भन्ने त्यहाँबाट पनि आशा जाग्यो र त्यहाँ आइजिपी साहब कहाँ पनि गयौँ र उहाँले पनि भन्नुभयो अब सबै नेपाल प्रहरीले नै गल्ती गरेको होइन, तर त्यहाँको प्रहरीले प्रमाण मेटाइदियो र त्यहाँको एसपी साहबले त्यहाँले यो गल्ती गरेको कारणले यो हामीहरूलाई पनि यति अप्ठ्यारो भइराखेको छ र यी जनताहरू तडपिराखेका छन्, त्यसैले त्यसमा म पनि एकदम अप्ठ्यारो छु। अब म एकदम कोसिस गरिरहेको छु तर गृहमन्त्रीले भन्नुभयो कि आइजिपीले भन्नुभयो त्यहाँको प्रहरीले प्रमाण मेटाइदियो भनेर? आइजिपीले भन्नुभयो। यहाँ तपाईहरुले आइजिपीलाई भेट्दा हामी लागिरहेछौँ सबै प्रहरी संगठन त त्यस्तो होइन, तर यहाँ खटिएका प्रहरीले प्रमाण मेटाइदियो भन्ने कुरा गर्नु? हजुर, आइजिपी साहबले भन्नुभयो। एकेजी अब छोरी निर्मलाको न्याय यात्रा हैन उहाँदेखि सुरु भयो यहाँसम्म, यहाँ आइसकेपछि कोसँग भेट्नुभयो, कुरा सुनिरहँदाखेरि कतिको न्याय छोरी निर्मलाको न्याय यात्रा सकारात्मक गन्तव्यमा पुग्छ भन्ने आशावादी भइयो? अब यहाँ आएपछि हामीले सुरुमा हजुरहरू जस्ता सबै पत्रकार साथीहरूलाई भेट्यौँ, उहाँसँग आफ्नो मनका कुरा जसरी आज हजुर समक्ष राख्दैछौँ यस्तै हजुर सबै ठाउँमा गयौँ र त्यसपछि अस्ति गृहमन्त्रीलाई भेट्यौँ हामीले, गृह मन्त्रालयमा गयौँ अनि गृहमन्त्रीजीलाई यापन पत्र पनि बुझायौँ हामीले र उनले भन्यो हामी एकदम तपाईँभन्दा बढी हामीलाई टेन्सन छ, हाम्रो टाउको दुखाइ बढी छ तपाईँको भन्दा पनि, तपाईँ वास्तविक पीडित तपाईँ हो, तपाईँ जस्तै हामीलाई पनि भइरहेको छ, तपाईँभन्दा पनि बढी भइरहेको छ र यो हामी एकदम छिटोभन्दा छिटो गर्छौँ, अपराधीलाई सार्वजनिक गर्छौँ, वास्तविक अपराधीलाई भन्ने। अनि हामीले प्रश्न गऱ्यो सर कति दिनपछि त कति दिन आशा गर्ने हामीले भन्दाखेरि उनले 1 2 3 4 यसरी भन्न सक्दैन, म त्यो भन्न पाइँदैन, जे होस् त्यस्तै हो भनेको जस्तै हो, एकदम छिटोभन्दा छिटो हामीलाई पनि जति छिटो भयो त्यति हामीलाई पनि हाम्रो टाउको बोझ हुन्छ भनेर भन्नुभयो होइन। तर अब त्यसपछि आइजिपी सर पनि त्यहीँ थिए छन् त, सबै कुरा हामीले भनेको सुरुदेखि अब त कतिचोटि भन्नु हामीले प्रहरीलाई हाम्रो छोरी हराएपछि हामीले खबर गरेको र उनले दिएको जवाब र भोलिपल्ट त्यहाँ आउँदा घटनास्थलमा के गरियो होइन, त्यसपछि लासलाई कहाँ छोडियो अनि कसरी दबाब दियो त्यहाँ एसपी साहबले होइन, लास उठाएको दिन बिहान 5 बजे तपाईँले लास नउठाएपछि म के गरिदिन्छु, विभिन्न किसिमका धम्कीहरू त्यो मैले धेरैचोटि भनिसकेको छु। अनि त्यस्तो कुरा सबै त्यहाँ भने मैले, त्यहाँ उहाँ आइजिपी सर पनि हुनुहुन्थ्यो र भोलिपल्ट हिजो फेरि यहाँ हेड क्वार्टरमा आइजिपी सरलाई पनि भेट्यौँ हामीले, सबै साथीहरू गए
उहाँले पनि त्यही आश्वासन दिनुभयो हामीलाई कि तपाईँ यो नसोच्नु होला कि अब यहाँ सरकारले वास्तविक अपराधीलाई लुकाउने नै हो भनेर त्यो गर्दैनौँ हामी। एकजना प्रहरी हो या जो हो होइन, जसको पनि प्रहरीको त्यहाँनिर कमी कमजोरी त्रुटि सबैले देख्यो सरकारले, त्यहाँनिर छानबिन समितिले पनि त्यो भन्यो होइन। म पनि आफै महेन्द्रनगर पुगेँ, त्यहाँ हेरेँ मैले पनि होइन। अब उनले गरेकै छ कमजोरी अनि त्यहाँ प्रमाण मेटाउने काम। तर त्यो 4-5 जनाको 2-4 जनाको लाग्दा म पुरा देशभरिको नेपाल अधिराज्यभरिको प्रहरीहरूको बदनाम भइरहेछ, कालो दाग लागेको छ हाम्रो वर्दीमा होइन। त्यो भए हुनाले पनि म त्यस्तो अपराधीलाई छोड्दैन, कदापि छोड्दैन। उसलाई कानुनको दायरामा ल्याएर कारबाही गर्छु म र तपाईँको वास्तविक हत्यारालाई सार्वजनिक गरेर तपाईँलाई न्याय दिन्छु म। त्यो पूर्ण विश्वास गर्नुहोस् तपाईँ भनेर हिजो हामीलाई भन्यो आइजिपीले भन्नु। अब एउटा चाहिँ बताइदिनु न, हजुर, गृहमन्त्रीलाई तपाईँहरू ज्ञापन पत्र बुझाउन जाने कार्यक्रम एउटा सार्वजनिक कार्यक्रम, तपाईँहरूको माग के हो संसारलाई थाहा छ। तर त्यो मिडियामा खिच्न दिइएन, मिडियाको प्रवेश गरिएन। त्यसकारण हामी गृहमन्त्रीमा शङ्का गर्छौँ, उहाँले किन त्यो सार्वजनिक रूपमा तपाईँहरूको ज्ञापन पत्र बुझ्नु भएन र तपाईँहरूले गृहमन्त्रीलाई के भन्नुभयो र गृहमन्त्रीले तपाईँहरूलाई के भन्नुभयो भन्ने कुरा मिडियामा किन रेकर्ड हुन पाएन? यो मुख्य सवाल हो। त्यसकारण यो सवालसँग मेरो के प्रश्न जोडेर तपाईँलाई भने तपाईँ कतिको ढुक्क हुनुभयो? अब एउटा कुरा चाहिँ अघि मैले भनिसकेँ, घटना भएको छोरीको छैन हामीमाझ होइन, निर्मला हामीमाझ छैन, तर न्याय त पाउँछु कि भन्ने जुन हुन्छ नि, त्यसमा गृहमन्त्रीसँग भेटेर निस्किरहँदा तपाईँको मनमा के खेलिरहेको थियो? मेरो मनमा वास्तविक भनौँ भने अब जसरी उहाँले भन्नुभयो ल आमा बुवा चाहिँ अगाडि आउनु भनेर भन्नुभयो, एकदम नजिक बसाउनु भयो हामीलाई, बस्यो हामी र हामीले केही कुरा राखिसकेपछि ज्ञापन पत्र पनि बुझायौँ। बुझाउँदाखेरि एकदम नजिक गएर हामी दुइटाले बुझाएपछि सबै कुरा के भन्न मन लाग्छ भनेर मैले त्यही भने, प्रहरीहरूको कमी कमजोरी सुरुदेखि यस्तो गर्यो, यसरी उसले रोशनीले बोलाएर लग्यो होइन, यसरी फेरि खोज्न जाँदाखेरि यसरी धम्की दियो, 2-3 चोटि जाँदाखेरि त्यही धम्की छ, त्यसको भोलिपल्ट पुलिसको सामने पनि त्यही गरिएको छ। अनि साइकल भेटिँदाखेरि लास त्यहीँ भेटिन्छ बबिता चाहिँले भनेको। अनि त्यसमा त्यति प्रमाण छन्, प्रहरीहरूले त्यहाँ खानतलासी गरिदिएन, हामीले गरिरहेछौँ तपाईँ नबोल्नु, हामीलाई मुखमा चुप लगाउनु भयो। उनले मुखै नखोल्नु पाइने, हामीले केही पनि बोल्न नपाइने 2टा दिदीबहिनीको बारेमा। अनि अङ्कुरजीको टिमलाई पनि त्यही भने मैले, उनीहरू भन्ने भयो साइकल त्यहाँ छ, तपाईँको छोरीको साइकल देख्ने मान्छे छैन यहाँ, 10 गतेको दिन साँझ 4 बजे तपाईँको छोरी त्यो रोशनी घरबाट गइसकेको हुन्छ। मैले भने साइकल त्यहाँ कसैले पनि फाली आउनु सक्छ, साइकल किनकि उसको घरको गेट बाहिर थियो, भित्र त्यस्तो घटना भएपछि त्यो साइकल कसैले पनि फाली आउनु सक्छ भन्दाखेरि तपाईँ धेरै शङ्काल हुनुहुन्छ। तपाईँ अहिले इन्डिया भएपछि तपाईँलाई भित्र हालिदिन्थ्यौँ। बुवाले छोरीलाई बलात्कार गरेर सुनेको छ कि सुनेको छैन, यस्ता विभिन्न किसिमका भन्नु नहुने मलाई यति चोट लागेको छ, आफ्नो छोरी गुमाएको छु मैले, त्यस्तो जघन्य अपराध भइरहेको छ छोरीको, पुलिसहरूको धम्की त्यस्तो छ, सिबिआईको धम्की त्यस्तो छ, नेपाल प्रहरीको विश्वास हामीले कसरी मान्ने? नेपाल प्रहरीलाई अब यो अभियानै चलाएको छ, प्रहरी मेरो साथी भन्ने होइन, त हाम्रो साथ कहाँ दियो त त्यहाँनिर? त्यसले हामीले तपाईँको कुरालाई चाहिँ केले पुष्टि गरिसक्यो भने, हजुर, आयोगले रिपोर्ट दिँदाखेरि पनि र राष्ट्रिय महिला आयोगले त्यहाँ गएर छानबिन गर्दाखेरि पनि अनुसन्धानमा त्रुटि छ, पुलिसले गडबडी गराएछ भनेर त्यो आयोगले पत्रकार सम्मेलन गरेर पनि बोल्यो, हरिप्रसाद मैनालीको आयोगले, त्यसपछि मानवाधिकार आयोगले पनि बोल्यो। त्यसपछि उसले हिजो प्रारम्भिक प्रतिवेदन जुन बुझाएको छ गृह मन्त्रालयलाई, तत्काल 5 जना प्रहरी निलम्बित गरेछ। अगाडि नै एसपी दिल्लीराज विष्ट निलम्बित भइसकेको थियो होइन, उहाँमाथि शङ्का गरेर डिएनए टेस्टमा उहाँको छोरा र आयुष विष्टको त प्रक्रिया सुरु भएको छ। तर प्रहरीले गल्ती गरेको कुरा त पुष्टि सरकार आफैले गरिसक्यो नि, निलम्बित गरेर। भनेपछि तपाईँले गरिरहेको शङ्कामा सत्यता छ, त्यो देखियो नि त त्यसबाट होइन। दुर्गाजी, अब धेरैचोटि भनिसक्नुभयो होइन, दुःख हो, धेरैचोटि दोहोऱ्याउनु नपरोस् भन्ने नै चाहन्छु म पनि होइन। तर यसलाई इतिहासको लागि पनि रेकर्ड गरेर राख्न जरुरी छ। जस्तै आज निर्मलाको सब हामीसँग हुन्थ्यो भने अनुसन्धानमा अझ सरलता पुग्थ्यो, नयाँ सिराबाट अनुसन्धान गरौँ भन्दा त्यसमा हो। तर तत्काल त्यहाँ अनेक दबाब र प्रभावमा गरेर दाह संस्कार गरिएपछि धेरै प्रमाणहरू मेटिएका छन् होइन। म तपाईँसँग एकचोटि फेरि दोहोऱ्याएर सोध्छु होइन, अन्यथा नलिदिनु होला, तपाईँ कहाँ हुनुहुन्थ्यो घटना सुन्दा भन्नाले छोरी हराएको दिन चाहिँ 11 बजे ऊ गएकी थिए। त्योभन्दा अगाडि तपाईँसँग सोधेर गएकी थिइन् होइन निर्मला? नै सोधेर, त्योभन्दा अगाडि छोरीसँग कतिखेर कुरा भयो हजुरको?
सोधेर गयो कि थिइनँ, सोधेर गयो कि भयो त त्यस घरमा मेरो शङ्का नै जाने थिएन नि। 10 गते छोरी 11 बजे त्यहाँ गयो कि रहेछ, म सामान ल्याउन बजार बिहान 8 बजे घरमा हुनुहुन्थेन तपाईँ? गइसकेका थिएँ, म सामान ल्याउन गएर आउँदा चाहिँ मलाई 1 बजे आएको थियो, ऊ 11 बजे गइसकेकी थिएँ। मैले त घरमै बस भनेको थिएँ, तर घरमा बस भनेको थिएँ उही बेला हुन्छ भन्यो, तर त्यो रोशनीले अगाडिको दिन 9 गते नै बोलाएछ भन्ने मलाई थाहा भएन। रोशनी बमको कुरा हजुर, गर्नुहुन्छ है? रोशनी बमले अगाडि नै बोलाए रहेछ, मलाई त्यो बोलाएछ भन्ने पनि थाहा भएन, मलाई पनि त्यो रोशनीले भनिदिएन। त्यो म आन्टी भोलि म बोलाउने हुँ, उसलाई पठाइदिनु भनिदिया भए म अलि त्यस घरमा शङ्का जाने थिएन। अचानक मलाई नसोधी उसलाई आफै मात्र बोलाउने, जबरजस्ती गर्ने, आइ भन्ने, फेरि उसले मलाई पहिला नसोधी गयो। बताइदिनु, छोरी निर्मला हराइन् भन्ने तपाईँलाई कतिखेर लाग्यो? हराइन् भन्ने त म घरमा 1 बजे पुगिसकेका थिएँ। अर्की छोरीलाई सोद्धा चाहिँ 11 बजे नै त्यो दिदी गई भनिसकेका थिए, उसले त्यहाँ गई भनेर। तर आउँछ कि भनेर अलि बेरसम्म हेरेँ, अर्की छोरी पनि छिमेकीमा गई थिए, ऊ छोरी चाहिँ आइसकी 1-1.5 घन्टामा। अब छोरी बाहिर भनेको भन्दा बाहिर नजाने हुनाले आइहाल्छे भन्ने आशामा बसेँ, तर 6 बजिसक्यो। अब त पक्कै रात पर्न आँट्यो। रोशनीको बमको घर भनेको अलि उता थियो, त्यो खोलामा रुखसुख थियो, त्यो जिम्दार वडा इन्चार्जको बारीमा एकदम त्यो वडा इन्चार्जले एकदम गल्ती गरेछ, रुखहरू लगाएछ, त्यसपछि त्यस उता उखुबारी लगाएछ, घनघोर बाटो बनाइदिएछ। त्यति सुनसान छ। हजुर, त्यति जमिन भएर पनि त्यो किनारबाट खोलाबाट रोड दिएछ। एकदम त्यहाँका बासिन्दा सबैलाई अप्ठ्यारो पारिदिएछ वडा इन्चार्ज जगदीश भट्टले। अनि तपाईले 6 बजेतिर त्यसपछि चाहिँ अब के भो भन्ने लाग्यो तपाईलाई? हजुर, छोरी नै मिलेन। अब आउँदै आइन, अब पक्कै पनि त्यो रोशनीको घर भएपछि त त्यो बाटो अप्ठ्यारो छ। मैले त्यसको साथी भइदिनुपर्छ, ल्याउनुपर्छ भनेर म ल्याउन गएँ, त्यसलाई बोलाएरै ल्याउनुपर्छ। अब टिभी हेर्दा भित्रै होलान् भन्ने आश थियो मेरो त्यसैभित्र। अनि रोशनीको घरै पुग्नु भयो? हजुर, घरै गयो, तर गेट लगाए हुनाले गेटभन्दा बाहिरबाट नै रोशनी बाहिर आऊ र त्यो निर्मलालाई पनि ल्याऊ, के हेरेर बसेका छौ, रात पर्या थाहा छैन भनेर भने। छोरी चाहिँ भित्र थिए या थिइन, ऊ रोशनीले गइसकी भनी, 11 बजे आए, 2 बजे नै गइसकी आन्टी भनी। अब अम्भाल लगी भनी, चटपटेको पैसा दिए भनी, मलाई चटपटिया पैसा पनि त्यसले खाया छ भन्ने पनि थाहा थिएन। त्यसै बेला त्यसको मुखबाट सुनेर यसले त चटपटे पनि उधारो खाया रहेछ, अनि दिए भन्छे, हिजो नै बोलाया रहेछ भन्ने पनि त्यसै बेला थाहा भयो। अनि पछि घरमा त्यसपछि तपाईँ फर्केर फेरि आफ्नै घर आउनु? पछि गए, तर त्यो भन्ने बेला रोशनी बमकी दिदी चाहिँ उसले घरमा गएकी छैन, तेरो घरबाट हराएकी छ भन्दा मैले रोशनीकी दिदीले भनिहाली माथिबाट, कहाँ यहाँ हामीलाई तेरो घरबाट हराई भन्ने जिम्माले भन्ने, यस्तो उस्तो हामीलाई बडा जिद थियो गरेर हामीलाई डिस्टर्ब गर्ने। तेरो छोरी पहिलो गयो कि कहाँ गयो, आफ्नो छोरी कस्ती थियो त्यो विचार गर्नुपर्छ तैँले, हामीलाई यहाँ डिस्टर्ब गर्ने होइन, हाम्रा पनि कोही मान्छे होलान् भनेर जोरले आइहाल्यो त्यो भने। त्यसको मुखबाट पहेँलो भन्ने शब्द निस्किहाल्यो। त्यसपछि झन् डर लाग्यो मलाई, यसले त पहेँलो भन्यो, कतै बेच्न पो पठायो कि, कतै साथीकोबाट आएपछि घरमा आइहाल्छ कि। अब यो भित्र हेर्ने जबरजस्ती गरेर गेट खोलाउनु भन्दा तुरन्त मैले घर जानु पर्यो। कतैबाट आइ भने आइ, नत्र भने पहेँलोको कुरा निकाल्या छ, तुरन्त वडामा त्यहाँ खबर गर्नुपर्छ, फोन गर्नुपर्छ। बेच्न पठायो भने त त्यो गड्डा चौकी पार गर्न नसकोस् भनेर म घरमा तुरन्त गएँ र लक्ष्मण भट्टलाई फेरि भने, लसी यस्तो यस्तो त्यसको मुखबाट आयो, निर्मला आज आएकी छैन, घरबाट 11 बजे नै गई भनेर यो मेरो अर्की छोरीले भनी, तर यस्तो भयो, जाइदिनुपर्छ भनेर लसीलाई त्यो लक्ष्मण भट्टलाई लगेर गयो। फेरि त्यहाँ जाँदा पनि फेरि उस बार किन आउनु पर्यो भनेर त्यो दिदी चाहिँ अझ दबाब दिन लागि, उसले गयो भने फेरि अब यो यति बलियो हुन्न चाहिँ भयो आन्टी, मलाई पनि अप्ठ्यारो हुने हो, हामी घर जाउँ, काहीँ अन्त हेरौँ, बरु प्रहरीमा खबर गरौँ भनेर फेरि तुरन्त फर्केर प्रहरीमा हामीले फोनद्वारा खबर त्यतिखेर नै लक्ष्मण भट्टले गरिसकेका थियो र उसको बुढीले जिपुरगाउँमा पनि फोन गरेको थियो। जिपुरगाउँमा फोन गर्दा पनि कति बेला हराएकी हो के हो भनेर उहाँबाट सोध्या रहेछ। अनि मन्जु भट्टले भनी यसरी 11 बजे हरायो भनेर। 11 बजे दिउँसो हराएकी छोरी अहिले हो त गर्ने भनेर फेरि त्यहाँबाट त्यस्तो जवाफ आएको थियो भने। दिउँसो त मान्छे काम पनि गर्छ, पढाइ पनि गर्छ, साथीकोमा पनि जाला, कुनै साथीहरू घुम्छन् पनि, तर मेरा छोरी त इमान्दार थिए, तर त्यस्ता फाल्तु थिएनन् र यस्तो भयो।
छिटो खोजी तलास भयो। कोही त साथीको घरमा राति आमा बोलाए नसोधेर पनि बसिदिन्छन्, तर त्यस्ता मेरा थिएनन् भने दिउँसै कसरी खोज्नु? प्रहरीले त्यस्तो जवाब दिनु हो कि त्यो 7-8 बजे त्यो जति बेला फोन गएको थियो जिपुरमा तुरन्त आइदिनु हो। त्यति बेला एकदम गरिब भनेर उतिखेर नै हेपिसकेको थियो प्रहरी। यो राति 9:30 बजेको कुरा भयो। हजुर। तपाईले कतिखेर थाहा पाउनु? म त घरमा थिएन, म इन्डिया गएको थिएँ हजुर। आश्रममा, त्यहाँ धार्मिक कार्यक्रममा गुरु पूर्णिमाको अवसरमा। हजुर। 11 गतेको दिउँसो 11-12 बजे सुनेको छ। 12 बजेको आसपास यस्तो भएछ भनेर सुनेन, भनेन त्यो फोन गर्ने मान्छेले, तपाईँको छोरी सिरियस बिरामी छ, तपाईँ आज छिटो आउनु घरमा भनेर भन्यो। के छ बिरामी भन्दाखेरि पेट दुखिया छ, आइसियुमा राखेको छ भन्यो। त्यसपछि म साँझको ट्रेनमा त्यहाँ लोकल ट्रेनमा आएँ। आएर भोलिपल्ट बिहान 12 गतेको बिहान 9 बजे हस्पिटलमा पुग्दाखेरि फेरि थाहा भयो यस्तो भइहाल्यो। जब त्यहाँ सबै पुरा मान्छेहरू देखेँ, जुलुस देखेँ। हस्पिटलमा पुग्दाखेरि भनेको निर्मलाको सब पोस्टमार्टम गरेर हस्पिटलमै थियो, त्यहाँ लास घरमै थियो। म आएको दिन पोस्टमार्टम 10 गतेको दिन भइसक्यो, 11 गतेको दिन लास भेटायो 9-10 बजे। त्यही दिन लगेर पोस्टमार्टम गऱ्यो, त्यसपछि हस्पिटलमै रह्यो। त्यो अहिले भनिएको छ देशको प्रधानमन्त्री त्यस्तो गरिमामय पदमा बस्नुभएको, त्यति ठुलो मान्छेले एकचोटि मेयरलाई सोध्नुपर्ने तेरो आँगनमा लास राखेको थियो कि निर्मलाको बुवाले लिएर। सबै ठाउँमा बुझ्नुपर्ने थियो। छानबिन समितिलाई फोन गरेर भन्नु थियो तपाईँलाई काम गर्न दिएको छ कि दिएको छैन, छानबिन गर्न दिएको छ कि दिएको छैन, नहुने कुरा त्यहाँबाट भन्नुभएको छ उनले। रोशनी र बबिताको बारेमा धेरै राम्रो ठुलो चर्चा गर्नुभएको छ उहाँले। हामीले पनि सुनिसक्यौँ होइन, त्यो हजुरले पनि सुन्नुभयो होला भने। अब हामीले मेयरको घरमा आफ्नो घरमा लास लगाएको छैन भने मेयरको आँगनमा किन लग्यो हामी लास? र त्यहाँको कञ्चनपुरको हामी त ल झुटो बोल्ला, अरू त बोल्दैन नि त झुटो। अब दुर्गाजी तपाईँ त्यसपछि त राति 9:30-10 बजिसक्यो। हजुर। घर घर बस्नुभयो? बस्ने अवस्था कसरी आउँथ्यो? छोरी त मेरो पाएको थिएन, बसेनौँ। त्यसपछि त्यो खबर गर्दा कोही आएनन्, साथीहरूकोमा पनि सबै समाजले हेरे, जुन उसका साथी थिए। त्यसपछि पनि नहुँदा 12 बजे हामी 18 नम्बर वडामा गयौँ प्रहरीकोमा खबर गर्न। फेरि हजुर त्यो उहाँहरूको साथमा उहाँहरूलाई लगेर नै जानुपर्छ भनेर सबै समाजसहित 7-8 जना गएर बमको भित्र हेर्ने विचार थियो प्रहरीलाई हामीले साथमा लगेर। तपाईहरुको एउटै भनाइ त राति नै त्यो घरभित्र एकचोटि खानतलासी गरिब राति नै गर्ने धोको थियो र प्रहरीले एकदम लापरवाही गरिदिए। र त्यहाँ गएपछि उहाँले फोन गर्नुभयो वडामा, त्यहाँका असै साहबले फोन गरे, जे आवाज आयो त्यहाँबाट। फेरि अहिले त रातिको कुरा भइसक्यो, अगाडि भए हुन्थ्यो या त भोलि बिहान 5 बजे हुन्थ्यो। र राति चाहिँ हुँदैन, उहाँको ती केटीहरूको अनुमति बिना हुँदैन। अब भोलि 5 बजे नै हामी पक्कै 5 बजे हेर्छौँ, तपाईँहरू पनि फोटोसहित ओडामा जानु होला लगेर। तर भोलि चाहिँ हेर्छौँ, अहिले राति भयो, अहिले हामीले त्यहाँ हेर्न मिल्दैन, गेटबाट नै हेर्नुपर्छ, अहिले के गर्ने भनेर उहाँले भन्नुभयो। अब सबै समाज, म त अब अन्जान थिएँ भनौँ, म कानुनको बारेमा त्यति म अहिले एकदम पीडित अवस्थामा यो भन्दै यो भन्नुपर्ने अवस्था आइरहेको छ। तर ती समाजका शिक्षित मान्छे, राम्रै मान्छे गएका थिए त्यहाँ। र उहाँले पनि भन्नुभयो प्रहरीले नै यस्तो भन्नुहुन्छ भने हामीले जान मिल्दैन नि त, भोलि भनिएको छ भोलि नै गरौँला। उहाँहरूलाई पनि अनुमति भन्दैछन्, उहाँहरूले जान मानेका छैनन्, हामीले कसरी जाने भनेर फर्केर घरमा आउनुपर्ने अवस्था आयो। हजुर यो राति 1-2 बजिसक्यो। 2 बजे सकेको थियो घरमा आउँदा। 2 बजे राति घर हजुर 12 बजे गएर त्यहाँ पानी पर्यो, बसेको हुनाले मात्रै त्यो ढिला भएर 2 बजे घर फर्किनु पर्यो। त्यसपछि तपाईहरु भोलिपल्ट बिहान कति बजे जानुभयो? बिहान उज्यालो भयो, अब घडी मैले हेरिनँ 7 बजे होला। सबै समाजसहित ओडामा गयौँ, त्यहाँ त्यो फोटोसहित निवेदन दिएर फर्क्यौँ। फर्केपछि फेरि त्यो रोशनी बमको घरमा एकचोटि, अब हिजो त राति थियो, अहिले पनि हामी हेरौँ भनेर फेरि हेऱ्यौँ। त्यस बेला अब केही लास मिल्या थिएन, हराएकी नै थिए। त्यो हराएको भनेर हामीले निवेदन दिएर आएका थियौँ। त्यो बमको घरमा जाँदा त्यहाँ सिभिल ड्रेसका एकजना ड्रेसमा थियो, त्यो माथि त्यो मल्लो बरन्डामा यसो घुम्दै थिएँ, हेर्दै थिएँ, हामी हेर्दैछौँ भन्दै थिएँ, हेरेँ भन्थे। फेरि त्यहाँ मैले रोशनी बमकी दिदीलाई, रोशनीलाई फेरि सोध्न गएका थिएँ। र त्यहाँ जाँदा रोशनी बमकी दिदी भित्रबाट बाहिर कहाँ तयार भएर आउँदै थिए। फेरि मैले यसरी हराएँ, हेर रोशनीकी दिदीलाई भने, हेर तैँले बेली जोरले बोलिस्, तर म त पीडामा आएको थिएँ, रातभरि पनि छोरी आइन, आखिरी मैले त्यसै त होइन भने, तर अहिले यसो भयो, आज पनि मलाई हेर्दै चाहो छ यहाँभित्र।
के हो सोध्ने हेर्ने भने आएन, मैले हेर्ने पनि भने आएन कि फेरि सोध्ने विचार छ यहाँबाट, यहाँ आएर हराएकी हुनाले भनेर भनेको थिएँ। तैँले बार बार आउनुपर्ने काम के छ, किन आउनु पर्यो, हिजै भन्छ क्या थिएँ यहाँ के छ तेरो काम, नटेके हुन्छ भनेर फेरि कराउन थालिदियो त्यो बबिता चाहिँ। त्यसले अर्को दिन पनि नकराइदिया भए त्यहाँ शङ्का उत्पन्न हुने थिएन। रातभरि त छोरी आएकी थिइन, आखिरमा त सत्य हराएको नै हुनाले पीडामा त गएकी थिए, एहे रहेछ बहिनीकी साथी, एहे आन्टी भन्नुपर्ने ठाउँमा फेरि किन कठोर भयो त, त्यो नहुनु पर्ने हो। त्यसकारण तपाईँलाई शङ्का लाग्यो हो, त्यो कठोर हुने बेला प्रहरी सुनिरहेको थिएँ। हजुरहरू बुझ्नु, यस्तो हिजो पनि यस्तै कठोर हुनाले हामी हजुरहरूको खोजीमा, त्यही हुनाले हजुरको साथ चाहिएर हामी त्यहाँ राति नै प्रहरी बिटमा जानुपर्ने अवस्था तब आएको थियो। यसको कठोर बानी हजुरले बुझ्नु भन्दा तपाईँ चुप लाग्नु, हाम्रो बुझ्ने काम हो, हामी बुझ्दैछौँ त्यसैले आया छौँ भने उहाँहरूले त्यस्तो भने। अब त्यसो भनेपछि ए बुझ्नु आया हो, बुझ्नु होला। तपाईँलाई छोरी हराएकी हो भनेर तपाईँले लिखित निवेदन दिनुभएको छ। अघि भन्दै हुन्थ्यो कसैले बेचबिखन गर्दै कता लगिदिए कि के लगिदिए कि भनेर छोरी हराएको मनमा ठानेर खोज्दै हुनुहुन्छ हजुर होइन तपाईँहरू। हजुर। तर अब त्यतिखेर तपाईँको मनमा हराई भनिरहेको बेलामा घटनाको प्रकृति हेर्दाखेरि उसको मृत्यु भइसकेको थियो कि भन्ने पनि देखिन्छ होइन। तपाईँ जानुभयो त्यो उखुबारीमा? पछि भेटियो अनि हरायो भनेर त्यहाँ त्यस्तो भयो। अनि त्यसले दबाब दियो अनि प्रहरीले सुने, त्यो कुरा भने मैले। त्यसपछि एउटाले भन्यो साइकल हेरौँ खोलामा, त्यसो भए खोलाको शङ्का छ भने यतै बाटोमा हेरौँ भनेर भन्यो। अनि साइकल भन्ने बेला साइकल त्यहाँ छ भने लास पनि त्यहीँ भेटिन्छ भनेर त्यो बबिताले फेरि भन्या रहेछ। त्यो भनेको चाहिँ रूपा कार्कीले सुन्या रहेछ, मैले होइन त्यो सुन्या, उसले बयान पनि दिइसकेको छ। त्यो बबितालाई नै सोधिसकेको छ तिमीले यो भन्या हो कि नै भनेर। हो भन्या छ उसले, बबिताले उसलाई रूपालाई स्वीकार्या छ, त्यहाँ गएर बयान दिइसकेको छ, त्यो पनि आया छ। त्यसपछि अब थोडा बेरमा साइकल भेटियो अनि मैले जाँदा मलाई लगे, मैले चिने आफ्नो साइकल। तर म जाँदा पहिला चाहिँ जुन मान्छेले भेट्यो त्यसले चाहिँ देख्ने मान्छेले चाहिँ पानीमा देखेको रहेछ, पानीमा देखेँ भनेको थियो। तर म जाँदा चाहिँ माथि निकालेको थियो, मैले जुन अवस्थामा थियो त्यो अवस्थामा मैले देखाएको थिएन। माथि निकालिसके पछाडि सबै प्रमाणहरू यता आइसके पछाडि मैले देखाउँ। त्यसपछि थोडा बेरमा खोज्दै गएँ, एक दुईजना सिभिल डिरेक्टर प्रहरी पनि थिए कि हो, अनि समाज सबै थिए। थोडा बेरमा लास पनि भेटिसकियो। 8-9 बजे होला, कहीँ घडी त हेरिन, 9 बजे हो, 9 बजे 10 बजे भन्दा भित्रै हो। हरायो भनिए कि छोरीको एकैचोटि लास भेट्यो, तपाईँलाई त छोरी हराएकी मात्रै हो, फर्किन्छ कि भन्ने आश त छँदैछ नि त मनभित्र होइन। एकैचोटि लास भेटियो, अर्को त्यसमाथि बलात्कार भएको। हजुर एकदमै खतरनाक घटना देखियो। एक त मेरो आफ्नै जन्म दिने छोरी, 9 क्लाससम्म पढाएँ, लगनशील थिए, यी सपनाहरू थियो, उसका कुरा, उसको बानी व्यवहार सबै सोचेर र उसको त्यो लास देखिहालेँ। अनि मलाई त्यो कानुनको बारेमा पनि थाहा थिएन, पीडित नै भइसकेँ त्यति बेला त म। त्यसपछि चाहिँ त्यो सिलबन्दी भएको छैन, किन भएन भन्ने पनि मलाई होस भएन, तर सिलबन्दी गरिदिएनन् र त्यो प्रमाण मेटाउने हुन् र यसो भएपछि खोज्न गाह्रो हुन्छ भन्ने पनि मलाई के याद भएन। ती प्रहरीहरूले धोइदिया रहेछ सुरुवाल पनि, हजुर गुप्ताङ्ग शरीर पनि धोइदिएको रहेछ। मलाई त म पीडित नै भइसकेँ, तर अरूहरूले त्यहाँ मेरो भाइ पनि थियो उभिएर त्यो धोएको देख्ने मान्छे, र ती सिलबन्दी नभएको सबै विचार गरिरहेको थियो उसले। तर यो मलाई त थाहा थिएन, अब म पीडित नै थिएँ भने ती प्रहरीले त तालिम गरेर जागिर खाएका हुन्, किन यस्तो हेलासार गर्यो। तपाईँ कहिले जानुभएको थियो इन्डिया? 7 गते 7 गते जानुभएको थियो। छोरीसँग भेट भएको थियो जानु अगाडि? 4 गते भेट भयो। केही कुरा भएको थियो? 4 गते त्यस्तो अब कुरा भन्नाले उयो हो, घरको जसरी सामान्य घराइसी कुरा जसरी अरू दिन भेट हुन्थ्यो त्यही भेट्यो। अनि त्यसपछि एकैचोटि फर्केर आएपछि तपाईँले सब देख्नुभयो? हजुर 12 गते बिहान पुग्यो 9 बजी। निर्मला के भन्थिन् भविष्यको बारेमा? भविष्यको बारेमा उसको टिचरले पनि भनेको छ म टिचिङ गर्छु। त्यो त उनलाई भनेको थिएन, तर मलाई घरमा पनि भन्थे नर्स बन्छु भन्थे, कुनै बेला डाक्टर बन्छु भन्थे, कुनै बेला नाइन त्योभन्दा राम्रो टिचिङ गरेर जनताको आँखा खोल्ने काममा समाज सेवा राम्रो त्यसमा गर्नुपर्छ त्यसो भन्थे। अनि कलाकारमा स्यानपेनले त्यो अनेक थरीका चित्रहरू साँच्चीको जस्तो बनाइदिन्थे। भगवानका फोटा जस्ता थिए उस्तै, मान्छेको जस्तो त्यस्तै बनाउँथे के उसले।
तर उनको अनुसन्धान र उनीमाथि भएको विभत्स कृत्यको प्रमाण चाहिँ जस्ताको तस्तै उतारिराखिएको छैन। समस्या यहाँ नै छ। निर्मला चित्र जस्ताको तस्तै उतार्छ तर उनीमाथिको अन्याय चाहिँ उतारिएन सर। त्यहाँ यो हाम्रो नेपाल सरकारले त्यहाँनिर एकदमै त्यसलाई हामीलाई हामी नेपालको नागरिक होइन कि जस्तो व्यवहार गरिरहेको छ सर। त्यहाँ प्रत्यक्ष देखिएको छ त्यो व्यवहार किन गरिरहेको छ। प्रधानमन्त्रीले बोलेको छ त्यस्तो। तपाईँले दाह संस्कारको लागि तपाईँले अनुमति दिनुभयो भनेर गाउँले एकछिन रिसाएको पनि खबर आयो नि तपाईँसँग। गाउँले एकछिन धेरै दिनसम्म रिसायो गाउँले, किनकि उनले 15 लाख रुपियाँ तैँले खाएर छोरीको लास बुझिस्, हामी तँलाई 30 लाख रुपियाँ दिन्थे, छोरीको लास त्यसरी बेचिस् भन्ने भयो नि त गाउँले जबसम्म थाहा पाएन। अनि त्यसमा डेली घरमा आयो त्यो हाम्रो बजारको आमा समूहवाला यिनीहरू सबै आएपछि तपाईँले सत्य बताउनु पऱ्यो। मैले छातीमा हात राखेर भने मेरो योभन्दा ठुलो पीडा केही हुन सक्दैन, पुत्र शोक पढेको छ। यस्तो अवस्थामा कसम खाएर भन्दैछु कसै सरकारको कसैले मलाई 5 रुपियाँ मैले 5 पैसा पाएको छैन। हामीले घरको परिवारले पैसा कुरा गरेको छैन। हामीलाई धम्कीमा त्यसरी घरमा पुर्याइदिन्छु भनेर गाडीमा हालेर पुलिसले यिनलाई प्रशासनमा लगाएको थियो। त्यो दिन म दिनैमा 12 बजी भागेको थिएँ, अर्का घरमा बसेको थिएँ, यसै जबरजस्ती गर्दै थिएँ। 12 गते पुगेको दिनदेखि जबरजस्ती भएको थियो। त्यहाँ एसपीले एकदमै दबाब गरेर मलाई समाधिभित्र लगेर अहिले उठाउनुपर्छ भनेको थियो। अब हाम्रो वार्ड नम्बर 2 को मेन मान्छेले के भनेको छ, जो रातिदेखि त्यहाँ प्रहरी बिचमा गएका थिए, त्यहाँ मेरो छोरी हराएको दिनदेखि खटिया थिए, तिनीहरूले के भनेको थियो कि पुलिसले यस्तो गरेको छ, बोलाउँदाखेरि आएका छैनन्, भोलिपल्ट बिहान लास भेटिसकेपछि त्यसपछि आएका छन्, त्यसपछि घटना सिट गरिएको छैन, आउने बित्तिकै सबै प्रमाण मेटाएको छ त्यहाँ। अनि सबै कुरा त्यो गरिया हुनाले तपाईँले लास उठाएपछि हामी तपाईँ घरमा आगो हालिदिन्छौँ। तपाईँले नबुझेपछि मेरो छोरी मात्रै होइन, मैले त्यही भनेको थिएँ भित्र, मेरो मात्रै अब छोरी छैन होइन, पहिला थियो, अब सबै नेपालको सबैको छोरी हो। जबसम्म मेरो वार्ड नम्बर 2 को मान्छे अगाडि आउँदैनन् तबसम्म म त सक्दैन एक्लै बुझ्न होइन। म दाह संस्कार गर्नेवाला छैन, त्यहाँ के कमजोरी रहेछ उहाँले देखिएको छ होइन। भन्दाखेरिमा उनी त नाच्न आए हुन्, उफ्रिन आए हुन्, उनी त रमिता गर्न आए हुन्, उनी त ढुङ्गा खान्न मजा आइरहेछ। छोरी तपाईँको, तपाईँले दाह संस्कार गर्नुपर्छ। उहाँको के त्यसमा जब प्रहरीले भनिरहेको थियो, त्यो प्रहरीले भनेको छ, त्यहाँ एसपीले भनेको छ, त्यहाँको सिडिओले भनेको छ, मेयरले भनेको छ, सबले भनेको छ सर मलाई त्यस्तो। हजुर तपाईँहरूको परिवारमा को हुन्? मेरो परिवारमा 3टा छोरी हुन्, अब 2टा छोरी छन्। अनि एउटा यो श्रीमती भयो, कान्छी श्रीमती भयो, अनि एउटा सानो 9 वर्षको बाबु बच्चा छ, त्यति हो। तपाईँको 2 जना श्रीमती? 2 जना। सबैजना घरै बस्नुहुन्छ एकै ठाउँ? अहिले घरै छौँ, पहिला बस्थेन घरै। हामी अलग ठाउँ बस्थ्यो, ऊ अलग ठाउँ बस्थ्यो। अब जानकीजी यसपछि चाहिँ दाह संस्कार हुँदाखेरिसम्म प्रश्न थियो होइन, त्यसपछि चाहिँ यो गलत भयो। हजुर, यो प्रमाण मेटाउने काम भयो, प्रहरी प्रशासन नै लाग्यो, अनुसन्धान राम्रोसँग गरेन भनिसकेपछि नागरिक स्तरमा कञ्चनपुरमा प्रदर्शन सुरु भयो। त्यो अवस्था किन आइलाग्यो, जसको नेतृत्वमा तपाईँहरू पनि सुरुदेखि हुनुहुन्छ? हजुर, किन आयो भने हामी सुरुदेखि नै प्रहरीले प्रमाण मेटाइदियो। प्रहरीबाट जो हामीले अपेक्षा गरेका छौँ, प्रहरी हाम्रो एउटा सुरक्षाको लागि राखिएको हो। त्यहाँ हामीसँग त्यो ज्याजती गर्नको लागि, त्यो भएका प्रमाणलाई नष्ट गर्नको लागि अब उहाँहरू विज्ञ हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ। तालिम प्राप्त छैनन् भने किन त्यस्तो ठाउँमा पठायो त? हाम्रो माग के हो त्यो? किनभने हामी बारम्बार भनिरहेछौँ उनीहरूले प्रमाण नष्ट गरेका छन्। त्यो हाम्रो ठाउँमा गएर प्रमाण नष्ट गरिसकेपछि पनि हामीले होइन जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म हामीले यो लासलाई दाह संस्कार गर्नु हुँदैन भनेर भनिसके पनि उहाँलाई के आश्वासन दिएर के कुराहरू लगाएर उहाँले दाह संस्कार गर्न लगाउनु भयो। र लगाइसकेपछि पनि त्यो एउटा जबसम्म हामीले एउटा शान्ति रूपमा हामीले माग गरेकै हो होइन, यस्तो भएको छ, हामीले भिजुअल हेऱ्यौँ त्यति बेलाको त्यो गर्दाखेरिको जो भाइरल भएको छ सबै कुराहरू अहिले पनि हेर्न सक्नुहुन्छ हजुर। मानसखण्ड पत्रिकामा आइसकेको छ। त्यो 12 गतेदेखि 12 गतेसम्म चाहिँ त्यो सिसिटिभी क्यामेराले काम गरिरहेको थियो अरे। ओपेरामा त्यो 11 गते चाहिँ त्यहाँ 10 गते हो कि 11 गते त्यहाँ कार्यक्रम रहेछ होइन। त्यो के अब त्यसपछि चाहिँ 11 गते 12 गतेबाट अहिले 17 गतेसम्म त्यो भेगबाट बबिताको घरसम्मको त्यो कतिपय सिसिटिभी क्यामेराहरू त्यो कामै गर्न छोडिसक्यो। यो किन भयो त? कसरी भयो? कसले गर्यो आखिर? अरूको बाटोमा सिसी क्यामेराहरू राखेको थियो। त्यो बजार क्षेत्रभित्र सिसी क्यामेराहरू राखेको छ। त्यो मानसखण्डमा हजुरहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यो किन नष्ट भयो त?
अब नष्ट कसरी भयो अब नष्ट भए पनि त्योभन्दा अगाडिको त प्रमाणहरू भेटिन्थ्यो होला नि त्यो सम्बन्धित ठाउँमा लगेपछि हाम्रो नेपालमा त्यस्तो व्यवस्था छैन भने पनि त्यो छिमेकी राष्ट्र भारतमा लगेर पनि त्यो गर्न सकिन्छ किन नगरेको अब त्यसपछि जानकीजी के भयो भन्दाखेरि चाहिँ प्रमाण नष्टको कुरा त धेरै भयो भएकै देखिन्छ र अहिले प्रारम्भिक प्रतिवेदन पछाडि जसलाई निलम्बित गरिएको छ त्रुटि भएकोले निलम्बित गरिएको पनि पुष्टि भइराखेको छ त्यसपछि नक्कली चाहिँ अपराधी खडा गरियो नक्कली अभियुक्त खडा गरियो भनेर पनि त्यहाँ आन्दोलन भयो त्यो आन्दोलन क्रममा एकजनाको त मृत्यु नै भयो केही अझ गम्भीर अवस्थामा हुनुहुन्छ त्यतिखेर त्यो आन्दोलनले भनेको नक्कली अपराधी खडा गरियो भन्ने तर्क त सही रहेछ नि हजुर त्यही भएर पनि आन्दोलन चर्केको कारण नै त्यही हो अब जुन घरबाट उहाँहरूको हाम्रो शङ्का छ भनौँ नि जुन घरबाट अब उहाँहरूले भनिराख्नु भएको छ बारम्बार यस्तो यस्तो भाव यहाँ गएको यहाँदेखि अनुसन्धान सुरु हुनुपर्छ भन्ने कुरा भएको छ उहाँदेखि अनुसन्धान सुरु नभएर अब सर्वसाधारण मान्छे अब मानसिक स्थिति नै ठिक नभएको मान्छे होइन त्यस्तो मान्छेलाई लगेर यो अपराधी हो भनेर जब राख्ने कुरा भयो त्यसपछि चाहिँ यो आन्दोलन सुरु भयो र त्यो आन्दोलनको अर्को रूप लियो भनौँ न कतिजना हाम्रा भाइहरू घाइते भएको छन् एकजना सनिखुना शहीद नै भइसक्यो हामीलाई पनि दुःख लाग्छ धेरै क्षति भएको छ हाम्रो कञ्चनपुर जिल्ला चाहिँ सकिन्छ भन्ने कुरा भएको थियो अब सरकारमा पनि वार्ता भयो त्यसपछि चाहिँ टोली आउँछ र यो छानबिन टोली आउँछ त्यसले सत्य कुरा निकाल्छ भनेर हामीले त्यो पर्खाइ गऱ्यौँ 15 दिनको त्यसलाई चाहिँ रोक्यौँ हामीले त्यो गरेकै हो अब त्यति गरेर पनि त्यो अनुसन्धानमा के आयो भनेर पनि हामीलाई भएन होइन त्यो दोषी चाहिँ निक्लिनु पर्थ्यो कसले अहिलेसम्म न्याय पाउनु पर्थ्यो एउटा कुरा अझ छ जस्तै स्थानीय प्रहरीले नै यो पहिलो छानबिन गर्यो त्यसपछि यहाँबाट पनि सिआइबी को टोली पनि गएको छ फेरि प्रहरीको अर्को टोली पनि गएको छ प्रहरी प्रमुख पनि जानुभएको छ त्यसपछि फेरि मैनालीजीको नेतृत्वमा फेरि अर्को गृह मन्त्रालयले छानबिन टोली बनाएको छ फेरि प्रहरीको गएको छ पटक पटक छानबिन टोली त धेरैवटा गयो नि त हामी पत्ता लगाउँछौँ भनेर त्यो उनीहरूको भनाइ के छ भने सुरुकोले नष्ट गरिसक्यो परमाणु नष्ट भइसक्यो अब चाहिँ गाह्रो छ पानीमा थियो होइन सब पानीमा थियो हामी मान्छौँ तर उसको किताब कपीहरू त थिएन नि भिगेकै थिएन किन त्यो कपी किताबहरूलाई किन लगिदिएन होइन किन त्यो धुने काम भयो त्यहाँबाट अनुसन्धान किन सुरु हुँदै छैन त्यो हो अब तपाईँ ठिक्क ठाउँमा आइपुग्नु भएको छ सुरुकोले गर्न सक्थ्यो अहिले प्रमाणहरू नष्ट भइसक्यो अब जति छानबिन टोली बनाए पनि जति नयाँ सिराबाट भने पनि हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौँ भन्ने उनीहरूको पनि बुझाइ छ भने होइन अब फेरि यो छानबिन सकिसकेपछि त अदालत पुग्नुपर्छ दण्डित गर्नलाई भेटियो भने पनि दण्डित गर्न पनि अदालतले फेरि प्रमाणै खोज्छ भनेपछि सुरुमै प्रमाणहरू नष्ट गर्ने काम भइसकेको छ नि अब 10 वटा 20 वटा 15 वटा जतिवटा छानबिन टोली बनाए पनि घुमिकन कहाँ पुग्छ भन्दाखेरि अहिले घुमी फेरि शून्यमा आइपुगेछ यो अनुसन्धान के भएको छ हामीले त्यही शून्यबाट सुरु गर्नुपर्छ भने तिनी जसले नष्ट गरेछ तिनीहरूबाटै नै अनुसन्धान गरिनुपर्छ अब किन भएन उनीहरूलाई निलम्बन मात्रै होइन तिनीहरूलाई जसरी एउटा गरिबको छोरालाई खुट्टा तल र माथि टाउको गरेर झुन्डिन्छ त्यस्तै गरेर तिनीहरूलाई पनि झुन्ड्याउनु पर्यो नि सबैको लागि हामी अधिकारकर्मी हो हामीले त्यस्तो भन्न मिल्दैन त्यस्तो गर्नुपर्छ भनेर मिल्दैन भनेपछि त्यहाँनिर तिनीहरूलाई किन गरियो त अब अब कुरा कहाँ आइपुग्यो भने नि जहाँ हो घुमी शून्यमा आइपुगेको छ धेरैवटा छानबिन टोली बनिसक्यो होइन त्यहाँको स्थानीय प्रहरीले पनि छानबिन गरिसक्यो र अहिले प्रारम्भिक प्रतिवेदनबाट केही प्रहरीहरू निलम्बित भएका छन् ती प्रहरी किन निलम्बित भएका हुन् भन्दा दोषी भनेर होइन के भनेर तिनले छानबिनमा त्रुटि गरे छानबिनमा त्रुटि गरिसकेपछि के भयो भन्दा प्रमाण गयो भनिसकेपछि त फेरि शून्यमा आइपुग्यो शून्य आइपुग्यो भने अब कहाँ जाने भयो भन्दा निर्मलामाथि त्यो खालको जघन्य कुकृत्य भएको हो कि होइन भन्नुभन्दा पहिला त्यो कुकृत्य भइसकेपछि त्यो त्रुटिपूर्ण अनुसन्धान किन भयो त्यो प्रमाण लुकाउने र नष्ट गर्ने काम किन गर्यो भनेर ती सम्बन्धित पदाधिकारीबाट छानबिन सुरु हुनु पर्यो होला नि तपाईँ के भन्नुहुन्छ त्यही हो सर जो त्यहाँ प्रमाण नष्ट गर्ने टोली छ मैले पहिला पनि भने त्यहाँ महेन्द्रनगरमा छन्ने बेला पनि भने त्यहाँको पत्रकारलाई पनि भने त्यहाँ हाम्रो अरू साथीहरू जो सोध्थे तिनीलाई पनि भने अनुसन्धान गर्न गाह्रो भएको छ प्रमाण नष्ट भएको छ हामीलाई पत्ता लाग्दैछैन हाम्रो कतातिरबाट हेर्ने त्यो थाहै छैन भन्दैछन् मैले भने त्यो 12-14 जना कतिजना थियो त्यो टिमै थियो जो त्यो अनुसन्धानमा त्यो प्रक्रियामा सबै कुरा प्रमाणहरू नष्ट गर्नेमा कतिजनाको हात थियो त्यहाँ ठुलाबाट अनि त्यहाँ अङ्गुरजीको टिमको 3 जनाको उनले छातीमा हात राखेर 100% भनेको छ दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको उनले नै हो बढी जोर उनकै थियो त्यहाँ त्यो त गलत रहेछ
त्यो अहिले डिएनए किन मिलेन त्यसको? त्यो त गलत रहेछ। भएपछि तिनले त्यहाँ कति छातीमा हात राखेर कति कसम खाएछ कि तपाईँ विश्वास छैन प्रहरीमाथि, यो हामी त्यतिका गर्दैनौँ, हामी कस्तो टिम हो, कस्तो हामी तालिम प्राप्त हो, हामीलाई थाहा हुँदैन, तपाईँले किटानी दिनु के हुन्छ भनेर मलाई त्यो 4 गतिको दिन धेरै प्रेस गरिआएको थियो त्यहाँ जिब्रकाम बोलाएर। त्यही दिन घटनास्थलमा लगेर एउटा अस्थायी साधनमा खोस्ला राखिन्छ, त्यहाँनिर एउटा खल्तीको च्यातेर त्यहाँ टुक्रा ल्याइन्छ, 3 गते त्यसको दिल्लीको घरबाट गएर। अहिले सरकारले त्यो डिएनए हेर्दाखेरि किन मिलेन, त्यसलाई त्यति यातना दियो, त्यसको मानसिक अवस्था ठिक थिएन। पहिल्यैदेखि 15 वर्ष अगाडिदेखि त्यस्तो थियो, केटीहरू लेडिज ब्लड देखेपछि भाग्छ। यहाँ पटक पटकको अपराध भइरहेछ। पहिला त निर्मलामाथि अब अहिले घटना प्रकृति हेर्दा बलात्कार भएको देखियो, त्यो नै आत्माको मृत्यु, एक चरण मृत्यु त्यही हुन्छ। कुनै पनि छोरी मान्छेमाथि यदि बलात्कार हुन्छ भने त्यही त्यसपछि उसको ज्यानै गएको छ होइन। त्यसपछि के भइराखेको छ भन्दा खोज्नलाई तदारुकता देखाइएको छैन। उहाँ 9:30 बजे राति गएर प्रहरीलाई भन्दा 11 बजेको भएको हराएको छोरी यतिखेर खोज्न आउने भनेर भनिएको छ। त्यसपछि अर्को चरणमा के देखिन्छ भने यो रिपोर्टहरूबाट र प्रहरीको गतिविधिबाट प्रमाणहरू नष्ट पार्न सुरु गरिएको छ, भनेपछि नियोजित रूपमा काम सुरु भएको छ। अनि चौथो चरणमा गएर नयाँ हुँदै नभएको मान्छेलाई नयाँ अपराधी नक्कली अपराधी खडा गरे, यो अर्को अपराध हो। चरण चरणमा अपराध भइराखेको छ र आजको मितिमा आइपुग्दा चाहिँ फेरि हामी शून्यमा आइपुगेका छौँ। स्थिति त्यस्तो देखिन्छ। जानकीजी, यस बिचमा चाहिँ छानबिन समितिकै एकजना वीरेन्द्र केसीले के भन्नुभयो भने शक्तिशाली समूह छ भन्नुभयो। उहाँले लिखित राजीनामा दिँदा, अहिले त फर्किनु भएको छ ठिक छ, लिखित राजीनामा दिँदा हामीसँगको कुराकानीमा यो घटनाको पछाडि शक्तिशाली आपराधिक समूह भन्नु को होला तपाईँहरूको भनाइमा, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबैले अपराधी खोज्नुपर्छ र दण्डित गर्नुपर्छ न बोलिसकेपछि त्योभन्दा माथिको शक्तिशाली आपराधिक समूह भनेको यो के हो? त्यही शक्तिशाली जो हजुरले भन्नुभयो नि, त्यही शक्तिशाली समूह छ भनेर उहाँले जब राजीनामा दिनुभयो, त्यही राजीनामा सुनेर हामी काठमाडौँ आयो। त्यही दिन हामी त्यही सुनेर, त्यो सुन्ने बित्तिकै हामी केही थिएन हामीसँग, एउटा झोला मात्रै लिएर, एउटा एक जोड लुगा लिएर हामी सबै अधिकारकर्मी 9 जना अधिकारकर्मीहरू काठमाडौँ आइसक्यो हो। जो भए पनि हामीले यहाँ आइजिपी सरलाई पनि भेटिसक्यौँ। उहाँले भन्नुभएको छ जो भए पनि, जो कोही अपराधी जति ठुलै शक्तिशाली अपराधी भए पनि हामी छोड्नेवाला छैनौँ, हामी त्यसलाई कानुनको दायरामा ल्याउँछौँ, हामी अनुसन्धान गर्छौँ भनेर भन्नुभएको छ। त्यस्तै हामीलाई गृहमन्त्रीलाई भेटिसक्यौँ, गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि हामी छोड्दैनौँ, यहाँको हामीले सबै कुरा बुझेछौँ, पीडाहरू बुझेछौँ, हामी छोड्नेवाला छैनौँ भनेछ। तर जति ठुलै, मलाई लाग्छ जति ठुलै शक्ति भए पनि सरकारभन्दा त ठुलो नहोला होइन। मेरो प्रश्न चाहिँ सरकारका जिम्मेवार पदाधिकारी, जस्तो यहाँहरूले भोलि, आज हामी आइतबार राति कुरा गर्दैछौँ होइन, भोलि सोमबार बिहान प्रधानमन्त्रीसँग पनि भेट्ने यहाँको टाइम होइन, राष्ट्रपतिले बोलिसक्नुभयो विषयमा दण्डित गर्नुपर्छ भन्दा, आइजिपी बोलिसक्नुभयो, गृहमन्त्री बोलिसक्नु, संसदमा कुरा उठिसक्यो, प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ। अब को हो त शक्तिशाली यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा? योभन्दा माथि को छ? जो कोही भए पनि हामीलाई शङ्का भनेको त्यो प्रहरी प्रशासनभित्रकै मान्छे हो। तर प्रहरीले हामीलाई के लाग्छ भने उहाँले आफूलाई बचाउनको लागि, आफ्नो त्यो सङ्गठनलाई बचाउनको लागि यो शक्ति देखाउनु भयो जस्तो लाग्छ। तर अब कता कता यो अब राष्ट्रिय मुद्दा मात्रै नभएर अन्तर्राष्ट्रिय मुद्दा भइसक्यो। अब चाहिँ जति ठुलै शक्तिशाली भए पनि बच्दैन, हामी छोड्नेवाला छैनौँ, बचे पनि हामी छोड्नेवाला छैनौँ। जबसम्म त्यो अपराधी पत्ता लाग्दैन तबसम्म हामी मरे पनि मरौँला, रोडमै मरौँला र न्याय निर्मलाका लागि न्याय नपाउन्जेलसम्म हामी फर्किनेवाला छैनौँ। के भन्नु? त्यही हो सर, जसरी उहाँले बारम्बार 3 चोटि नक्कली अपराधी खडा गरिएर सार्वजनिक गरिएको छ। त्योभन्दा पहिला दिलीप सिंह विष्टभन्दा पहिला दीपक नेगी कञ्चनपुरको, अनि एउटा के घरती मुगर भन्ने, त्यो घरती मुगर कैलालीका 2 जनालाई यहाँ गृह मन्त्रालयले होइन सुरुमा केही दिनपछि सार्वजनिक गरिएको छ नि। त्यहाँ गृह मन्त्रालयबाट यहीँबाट भनेको छ उनले। भनेपछि तिनीहरूको मान कहाँ गयो, त्यही बेला मानव अधिकार कहाँ गयो, तिनीहरूको चरित्र हत्या भयो कि भएन? त्यहाँनिर त्यो हेमन्ती भट्ट बहिनीलाई टाउको तल खुट्टा माथि गरेर तातो पानी हालेर खनेर लट्ठीले पिटिएको छ खुट्टामा। अनि चक्रदेव बडुलाई 11 दिनसम्म थुनामा राखेको छ निर्मलाको सहमतिमा, यसो एकजनाले गरिएको छ भन्ने जस्तो कुरा बाहिर आयो। त्यही एसपी साहबले पहिला 4 जनाभन्दा कम छैन सामूहिक बलात्कार भएको छ, त्यसपछि त्यहाँ 2 जनालाई सार्वजनिक गर्यो, 2 जनाले गरिएको हो भने त्यो घरतीमा गरेर त्यसको पागल पायो त्यो केसमा सबै। त्यो घरतीमा गएर मान्छे ठिक नभएर त्यहाँ झाडफुकको लागि कञ्चनपुर लगिएको थियो त्यसको दिदी घरमा कैलालीको। अनि त्यो दीपक नेगी भन्ने एचआइभी पीडित, त्यसको आमा बुवा पहिलेदेखि त एचआइभी पीडित हुन्, त्यसलाई पनि त्यही छ, त्यसको शरीर कामै लाग्ने छैन भन्ने। त्यसपछि दिलीपलाई, बिचमा चक्रदेव बडुलाई,
भने यसरी आँखामा छारो हाले सरकारले, हाम्रो नेपाल सरकारले हाम्रो एउटा हामी नेपाली होइन कञ्चनपुरवासीलाई यति उनले गर्यो होइन, सौतेली व्यवहार गरेर त्यस्तो हामीलाई एकदम गरिब परिवारलाई त्यस्तो गरेर यसलाई एक दुईजना अपराधीको कारणले गर्दा उसलाई बचाउनु पर्ने र अरू देशवासीलाई सर्वसाधारणलाई मार्नुपर्ने त्यहाँ गोली हानेर किन गर्यो र अब जसरी गर्यो त्यो अब पनि हामी वास्तविक हत्यालाई ल्याउँछु भनेर अझ कुनै नक्कली कोही निर्दोषलाई त्यहाँ खडा गरिन्छ भने अब नेपालको 3 करोड जनताले छोड्नेवाला छैनन् र त्यहाँ त्यसपछि उनी सबैले त्यो जो अहिले हामीलाई भनिरहेछन् आश्वासन दिँदैछन् तपाईँले न्याय दिन्छौँ हामी तपाईँलाई वास्तविक हत्या पक्रिन्छौँ कानुनको दायरामा ल्याउँछौँ उहाँहरूले फेरि आफ्नो त्यो मुखले भनेको कुरालाई अहिले नै आफ्नो तयारी गरेर त्यो सार्वजनिक गर्नु होला। त्यो अपराधी जसरी वास्तविक अपराधी लुकाएर त्यहाँ कसै व्यक्तिलाई लुकाएर कसैलाई फसाइन्छ भने त्यहाँ फेरि यो 3 करोड नेपालले मैले भने नि त्यो कञ्चनपुर मात्रै होइन अब पुरा नेपालको 77 जिल्लामा कोही पनि छोड्नेवाला छैनन्, त्यसको आवाज उठ्नेछ र त्यहाँ फेरि सरकार आफै जवाबदेही हुनेछ। त्यसको लागि म अहिले त्यो भन्न चाहन्छु कि हामीलाई त्यसरी अब आँखामा धुलो हाल्ने काम नगरियो सरकारले भनेर। अब भोलि प्रधानमन्त्रीलाई के भन्ने हुनुहुन्छ? भोलि पनि त्यही भन्ने हो सर। अब जसरी हामीले अहिलेसम्म भन्यो प्रधानमन्त्री त्यस्तो भनिएको छ, टिकापुरभन्दा बढी गर्छौँ, अनुसन्धान टिमलाई अनुसन्धान गर्न दिएको छैन, मेयरको आँगनमा लास राखिन्छ, त्यसपछि यही भएन भने यो गरिदिन्छौँ, ऊ भएन भने ऊ गरिदिन्छौँ भनेर त्यस्ता नभन्नुपर्ने शब्दहरू भनिएको छ। त्यो पर्सन गर्छौँ। पहिला म किन भन्नुभयो हजुरले म एउटा गरिबमाथि किन दया गर्नु भएन? मेरो छोरीको न्यायको लागि तपाईँले आवाज उठाउनुको सट्टा त्यो रोशनी दिदीबहिनीको बारेमा तपाईँले उनको मान चरित्र भयो, मानसिक उनलाई ऊ भइरहेछ, त्यहाँनिर उनलाई मानवाधिकार आयो लागेन, किन कहाँ गएको छ उनलाई त्यतिकै भन्नु पाइन्छ। त्यहाँको समाजले बदनाम गरिरहेको छ उसलाई, कसैले डान्स बारको कुरा गरिरहेको छ, कसैले केही कुरा गरिरहेको छ, उनीहरूको विवाह भएको छैन, उनीहरूको भविष्यमा भोलि के होला भने त्यति पिर प्रधानमन्त्रीज्यूलाई परिरहेको छ भने हाम्रो निर्मला छोरीको किन परेन? त्यहाँ उसको त हत्या भइरहेको छ त, त्यसपछि सामूहिक बलात्कार भएपछि हत्या हुन्छ, त्यसरी उखुबारीमा फालिएको छ पानीमा भने किन भएन? त्यहाँनिर एक शब्द किन बोलेन निर्मलाको न्यायको लागि उनले? भने यसरी ठग्ने काम किन गर्यो? नक्कली अपराधी बनाउने काम कसको त आखिर त्यहाँ किन गर्यो? त्यसलाई निलम्बन गरेर मात्रै हुँदैन, त्यसले भोलि फेरि 2 महिना 4 महिना त्यसलाई भित्र हाल्छ, फेरि निकाल्छ, फेरि अर्को ठाउँमा गएर त्यस्तो अर्को छोरी पनि अझ त्यहाँ मर्न सम्भावना बढी हुन्छ। त्यस्ता व्यक्तिलाई निलम्बन मात्रै होइन त्यहाँबाट त्यसलाई बर्खास्त गरेर हटाइदिनुपर्छ सरकारले। एकदम दण्ड त्यहाँ पहिला त जेल हाल्नु पर्यो तिनीलाई। जसरी हाम्रो सर्वसाधारण मान्छेलाई 1 महिनासम्म जेलमा राखेको छ बिना प्रमाणका साथ, तल टाउको माथि खुट्टा गरेर तातो पानी खनिएको छ भने तिनीहरूलाई पनि त्यो यातना हुनुपर्छ त्यहाँ त्यति उ गर्ने मान्छे, अर्काको ज्यान लिने मान्छेलाई। त्यही भन्न चाहन्छु सर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको हरेक व्यक्तिको आवाज सुनिने राजनीतिक व्यवस्था हो। यसका लागि हामीले निकै सङ्घर्ष गर्यौँ। अहिले सरकारमा रहेका अथवा विपक्षमा रहेका अथवा संसदमा रहेका हाम्रा नेतृत्वले पनि निकै रगत बगाउनु पर्यो, जेल नेल खानु पर्यो। यो प्राप्त भएको छ। त्यसपछि बल्ल यति त्याग र बलिदानपछि अनि यो प्राप्त भएपछि फेरि पनि पहिले जसका लागि सङ्घर्ष गरिएको थियो, पद पैसा नातावाद कृपावाद पहुँचका आधारमा त्यस्ता व्यक्तिलाई कानुन नलाग्ने र अन्य व्यक्तिका लागि मात्रै कानुन लाग्ने हो भने त्यो व्यवस्था र यो व्यवस्थामा खासै परिवर्तन हुँदैन। अझै पनि निर्मलाको आमा बाबा आशा गर्दै हुनुहुन्छ भोलि म प्रधानमन्त्रीलाई यसो भन्छु भन्दै हुनुहुन्छ। त्यो भनेको निर्मलाको न्याय यात्राले पूर्णता पाओस् भन्नको लागि हो। त्यो आश हुन्जेलसम्म त ठिकै छ, त्यो आश मरेको दिन के हुन्छ यसमा गम्भीर भएर सोच्न जरुरी छ। यो व्यवस्था जहाँ कानुनको शासन हुन्छ, जहाँ संविधानवाद हुन्छ, जहाँ हरेक व्यक्तिले न्याय पाउँछ, चाहे त्यो अपराधी कुनै ठुलो पदमा होस् अथवा सानो कुनै तल्लो पदमा होस् अथवा कुनै नागरिक होस्, ऊ दण्डित हुनुपर्छ भन्ने व्यवस्था हो। यहाँनिर यसरी सिरियल रूपमा क्रमगत रूपमा अपराध भएको समयदेखि नै अपराधी लुकाउने, प्रमाण नष्ट गर्ने, अनि त्यसपछि धम्क्याउने, नक्कली अपराधी खडा गर्ने गर्दै गर्दै यो चरणसम्म आइपुग्छ भने पर्याप्त शङ्का छ। यसले विस्फोटको रूप पनि लिन सक्छ। न्याय नपाएसम्म कहीँ जाँदैनौ, काठमाडौँ छोड्दैनौ भन्ने हुनुहुन्छ निर्मलाका आमा बाबा। सुन्नु त हुन्छ होला नि। आजलाई संवाद यति नै। नमस्ते।